सो हेलो साथीहरु, वन्स अगेन वेलकम ब्याक। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ हामी टिभिएसको नयाँ बाइक तथा स्कुटीहरूको बारेमा जानकारी लिन्छौँ। सो दसैँ अफर पनि सुरु भइसकेको रहेछ होइन। सो अबको बेला चाहिँ तपाईँले बाइक तथा स्कुटीहरू खरिद गर्दा यो टिभिएसमा चाहिँ के कस्तो डिस्काउन्टहरू पाउनुहुन्छ, दसैँको अफरहरू के रहेछ होइन, त्यसको बारेमा आज हामी सम्पूर्ण जानकारी लिनेछौँ। र भिडियो बनाउनको लागि चाहिँ हामी चितवनको भरतपुर रहेको मालासेरी टिभिएस सोरुम आइसकेको छौँ। र लोकेसन भन्नुपर्दा एक्ज्याक्टली भरतपुर रिजाल चोकमा रहेको छ। त सो हेलो साथीहरू, तपाईँले चाहिँ हाम्रो सोरुमको म कन्ट्याक्ट डिटेल फोन नम्बरहरू चाहिँ हाम्रो स्क्रिनमा हालिदिनेछु, तपाईँले कल गरेर थप एक्स्ट्रा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। त सो हेलो साथीहरू, दसैँको अफर सुरु भइसकेको रहेछ हाम्रो टिभिएसको बाइक तथा स्कुटीहरूमा होइन। सो आजको भिडियोमा चाहिँ हामी होइन तपाईँहरूले बाइक तथा स्कुटीहरू खरिद गर्दाखेरि चाहिँ दसैँमा होइन के कस्तो अफरहरू टिभिएसले दिएको रहेछ, डिस्काउन्टहरू दिएको रहेछ, त्यसको बारेमा सम्पूर्ण जानकारी लिनेछ। त सो हेलो साथीहरू, अब चाहिँ भिडियो सुरु गरौँ। सो हेलो साथीहरू, स्टार्ट गरौँ आजको भिडियो फ्रम दिस स्कुटर होइन। सो यो चाहिँ हाम्रो टिभिएसको एन्टर्कमा आएको नयाँ कलर अप्सन हो क्यारे। सो जसलाई चाहिँ कम्पनीले देख्न सक्नुहुन्छ, मरिन ब्लू भनेर चाहिँ होइन नाम दिएको छ। सो फर्स्ट अफ अल यो कलरमा होइन तपाईँले देख्न सक्नुहुन्छ बाइक चाहिँ, हाम्रो स्कुटी चाहिँ निकै दामी देखेको छ। र हाम्रो यो पर्टिकुलर मोडलको नाम रहेको छ हाम्रो रेस एडिसन है त, जुन चाहिँ अफकोर्स रेस ट्युन एफआई फ्युल इन्जेक्सन सिस्टममा हुनेवाला छ त। सो फर्स्ट अफ अल लुक्स भनेको तपाईँको त्यही हुनेछ होइन, फुल एलइडी लाइटिङ सिस्टम हुनेवाला छ तपाईँको देख्नुहुन्छ होइन। र स्मार्ट एक्स कनेक्ट भनेपछि ब्लुटुथ कनेक्टिभिटी नै हुन्छ त। सो यो चाहिँ हाम्रो 125 सिसीको टिभिएसको तर्फबाट आउने स्कुटी हो क्यारे। सो त्यसको लुक्स म तपाईँलाई देखाइदिन्छु होइन, यस्तो लुक्स आउनेछ, एलइडी लाइटिङ सिस्टम, फुल लुक्स भेरी नाइस। र तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर हुने नै भयो त। सो यसमा चाहिँ तपाईँको 125 सिसीको BS6 एफ इन्जिन आउँछ। सो अलराइट, यसमा चाहिँ तपाईँले 9.4 PSको पावर दिनुहुन्छ भने यसमा चाहिँ 10.5 न्युटन मिटरको टर्क हुनेवाला छ, 90 स्पिडको टप स्पिड हुनेछ हाम्रो यसमा। र यसमा चाहिँ तपाईँको 5.8 लिटरको फ्युल ट्याङ्क हुनेवाला छ। र यसमा तपाईँको माइलेज भनेको अराउन्ड लाइक 45 किलोमिटरको हुनेवाला छ त। सो अलराइट, यसको पर्टिकुलर मोडलको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो अहिले राइट नाउ 3,07,900 हाम्रो चाहिँ यसमा चाहिँ यसको चाहिँ करेन्ट प्राइस हुनेवाला छ। गाइड्स नेक्स्ट हाम्रो रहेको छ टिभिएस एन्टरकै हाम्रो चाहिँ स्कुटी, जुन चाहिँ हाम्रो 125 सिसीको हुने नि भयो। र यो चाहिँ हाम्रो बेस भेरिएन्ट हो नि साथीहरू, सो देख्न सक्नुहुन्छ। जो चाहिँ हाम्रो बेस भेरिएन्ट भनेपछि यसमा तपाईँको अफकोर्स हेलोजन लाइटिङ सिस्टम हुनेवाला छ, प्लस यसमा चाहिँ तपाईँको ड्रम ब्रेक आउँछ है त। सो एन्टर्क लेखेको छ क्यारे, स्मार्ट एक्स ब्लुटुथ कनेक्टिभिटी हुने नि भयो। सो लेट मी सो यु अन। र त्यसपछि यसमा तपाईँले आउने भनेको अफकोर्स डिजिटल मिटर होइन, ब्लुटुथ कनेक्टिभिटी यताउता सबै हुन्छ है त। सो यो चाहिँ हाम्रो 125 सिसीको बेस भेरिएन्ट भन्दा पनि यो चाहिँ त्यही भएर हाम्रो चाहिँ BS4 भर्जनमा हुनेवाला छ है त। सो र यसमा पनि तपाईँको होइन, सो लुक्स भनेको चाहिँ यस्तो हुनेछ। सो देख्नु, र यसको करेन्ट प्राइस भनेको चाहिँ तपाईँको चाहिँ 2,37,900 रहेको छ त। सो यो चाहिँ हाम्रो टिभिएस एन्टरको बेस भेरिएन्ट है त। देन अर्को हामीसँग अर्को कलर अप्सन रहेको छ, यो पनि हाम्रो एन्टरकै बेस भेरिएन्ट हो क्यारे, बट यो चाहिँ हाम्रो ग्रे कलरमा छ है त। सो बेस भेरिएन्टमा चाहिँ तपाईँले तपाईँको हुने भनेको हेलोजन लाइटिङ सिस्टम र यो होइन डिस ब्रेक आउँछ। र अलराइट, यसको प्राइस पनि तपाईँको त्यही रहेको छ होइन, जस्ट लाइक यो जस्तै होइन, तपाईँको यसको पनि 2,37,900 रहेको छ होइन। र त्यसपछि अर्को हाम्रो बेस भेरिएन्ट चाहिँ ब्लू कलरमा पनि एभाइलेबल रहेछ। सो अफकोर्स अगेन दिस इज द अल हेलोजन सेटअप, प्लस तपाईँको नो डिस ब्रेक, ड्रम ब्रेक आउँछ। र यो पनि तपाईँको 125 सिसीकै बेस भेरिएन्टै हो क्यारे। र यिनीहरू सबको प्राइस भनेको तपाईँको 2,37,900 हुनेवाला छ त। सो अलरेडी साथीहरू, नेक्स्ट हामीसँग रहेको छ टिभिएसको तर्फबाट आउने रोनिन 225 सिसीको निकै नै राम्रो प्रिमियम सेगमेन्टको बाइक। र देख्नुभयो होला हामीसँग चाहिँ अहिले राइट नाउ दुईवटा कलर अप्सन एभाइलेबल छ, यो चाहिँ हाम्रो ओरेन्ज भइहाल्यो, देन हाम्रो यो ग्रे कलर होइन। सो तपाईँलाई कुन कलर मनपर्छ यु क्यान राइट डाउन इन द कमेन्ट सेक्सन बिलो। देन हाम्रो यो चाहिँ हाम्रो रोनिनको ब्याज आएको छ। सो फर्स्ट अफ अल यसको प्राइस हुनुपर्दा चाहिँ यसको प्राइस चाहिँ तपाईँको 4,59,900 रहेको छ होइन। सो फ्रन्टबाट लुक्स हेर्न सक्नुहुन्छ, निकै नै राम्रो तपाईँको फुल एलइडी लाइटिङ सिस्टम आउनेछ। र यसमा चाहिँ तपाईँको कम्पनीले चाहिँ होइन अल ह्याजर्ड लाइट पनि दिन्छ, लेट मी सो यु साथीहरू। यसमा चाहिँ ह्याजर्ड लाइट सिस्टम पनि आउँछ, लुक्स भेरी नाइस है त। सो यसरी चाहिँ तपाईँको होइन सलाइट, सो देख्नुभयो होला तपाईँले चाहिँ कम्पनीले चाहिँ यसमा तपाईँले फुल एलइडी लाइटिङ सिस्टम दिन्छ, टी सेपमा तपाईँको डे टाइम रनिङ लाइट, एलओडी हेडलाइटहरू, प्लस इन्डिकेटर ब्लिङ्कर पनि अल एलओजनमै के अरे एलइडीमै रहेको छ त। सो यसको प्राइस भनेको चाहिँ तपाईँको होइन कति भन्नुपर्दा 4,59,900 रहेको छ। र यसमा सबैभन्दा मलाई मन परेको चाहिँ तपाईँको यो 43mmको जुन यो USD फोक सस्पेन्सन आएको छ, लुक्स भेरी नाइस। देन यु विल गेट द भेरी नाइस ह्युज तपाईँको डिस ब्रेक आएको छ, जस्तै तपाईँको 300mmको हुनेवाला छ, डायमन्ड कट एलो व्हील होइन, सबैको दामी छ। डुअल च्यानल ABS अफकोर्सेसमा आउने नै भयो, ओइल कुल सिस्टम आउँछ। र यसको इन्जिनको कुरा गर्नुपर्दा जसमा चाहिँ तपाईँको BS6 FI इन्जिन आउँछ 225 सिसीको, र जसले तपाईँले 20.4 PSको पावर दिन्छ भने तपाईँको 19.93 न्युटन मिटरको टर्क हुनेवाला छ, टप स्पिड भनेको 125 किलोमिटर। र यसमा चाहिँ तपाईँले 14 लिटरको फ्युल ट्याङ्क यसमा हाल्न सक्नुहुन्छ है त। र त्यसपछि यसको माइलेज भनेको कम्पनी क्लेम अनुसार तपाईँको लाइक अराउन्ड 35-40 किलोमिटर पर लिटर हुनेवाला छ त। सो धेरै नै राम्रो एकदम प्रिमियम लुकिङ बाइक रहेको छ, तपाईँले देख्नु होला यस्तो डिस्प्ले आउँछ, प्लस यसमा तपाईँको दुईवटा राइडिङ मोड पनि आउँछ है त। सो हलाइ साथीहरू, यो हाम्रो टिभिएसको रोनिन, र यसको प्राइस मैले तपाईँलाई अघि नै भनिहालेँ 4,59,900 है त। सो हलाइ साथीहरू, अब नेक्स्ट हामीसँग रहेको छ टिभिएसको तर्फबाट आउने
इलेक्ट्रिक स्कूटर जिसको हमारे आईक्यूब रहेको छ र यसमा चाहिँ हाम्रो दुईटा भेरिएन्ट अवेलेबल छ है साथीहरु यो हाम्रो बेस भेरिएन्ट हो र यता रहेको छ हाम्रो यो चाहिँ टप भेरिएन्ट है त सो यसको प्राइसको बारेमा नि अहिले हामी कुरा गरौँ र स्टार्ट गरौँ फर्स्ट अफ अल हाम्रो यो बेस भेरिएन्टकै त सो तपाईँले देख्नुभयो होला हाम्रो यो होइन हेर्दाखेरि तपाईँलाई त्यस्तो होइन इलेक्ट्रिक स्कुटी जस्तो पनि लाग्दैन अलिकति डिफ्रेन्ट होइन यहाँ आइक्युबको अलिकति ब्याजिङ आएको छ यसमा पनि तपाईँको होइन डिस ब्रेक आउँछ भेरी नाइस र तपाईँको यहाँ देख्नुभयो होला फुल एलइडी लाइटिङ सिस्टम भेरी नाइस है तपाईँलाई म अलिकति अन गरेर पनि देखाइदिउँ होइन र हेजार्डको लाइटिङ पनि आउँछ देख्नुभयो होला डे टाइम रनिङ लाइट होइन तपाईँको यो सो साउन्ड पनि आउँदो रहेछ है ब्लिङ्कर पनि चाहिँ अन भएको छ र अलराइट एकचोटि यो चाहिँ बन्द गरिदिउँ हाम्रो तपाईँको डिजिटल मिटर हुनेवाला छ होइन देख्नुभयो होला निकै राम्रो र यसमा यो चलाउनको लागि यसमा चाहिँ बेसिक फिचरहरू मात्र एभाइलेबल हुन्छ है तपाईँको र चाबी तपाईँको हुने नै भयो र यहाँबाट तपाईँले चार्ज गर्न सक्नुहुन्छ है त देख्नुभयो होला यहाँबाट चाहिँ तपाईँले चार्ज गर्न सक्नुहुन्छ सामानको हुक पनि राख्नुभएको छ सो अलिक साथीहरू यो चाहिँ हाम्रो टिभीएसको तर्फबाट आउने आइक्युब बेस भेरिएन्ट हो होइन सो यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको प्राइस चाहिँ तपाईँको राइट नाउ लेट मी चेक यसको चाहिँ तपाईँको के अरे 3,79,900 रहेको छ है त यो बेस भेरिएन्टको र यो बेस भेरिएन्टमा चाहिँ तपाईँको 2.2 किलोवाटको ब्याट्री हुने भएको छ र मोटर भनेको तपाईँको यसमा चाहिँ 3 किलोवाटको मोटर यसमा आउँछ है त र रेन्ज भनेको तपाईँको यो सुटी एकचोटि फुल चार्ज गऱ्यो भने चाहिँ तपाईँले लाइक अराउन्ड 60 होइन 75 किलोमिटर चाहिँ तपाईँको रेन्ज एकचोटि फुल चार्ज गऱ्यो भने तपाईँले पाउनुहुन्छ र यसको देख्नुभयो होला ब्युटिफुल डायमन्ड कट एलो व्हील हुनेवाला छ र टायर साइजको कुरा गर्नुपर्दा लेट मी चेक यसमा चाहिँ तपाईँको 90x90 सेक्सनको टायर आउँछ र 12 इन्चको एलो व्हील हुनेवाला छ अफकोर्स ट्युबलेस त हुने नै भयो त र यसमा चाहिँ तपाईँको होइन 4.4 PSको यसको चाहिँ सरी 4.4 किलोवाटको यसको चाहिँ म्याक्सिमम पावर रहेको छ होइन र यसमा चाहिँ तपाईँको टप स्पिड भनेको चाहिँ लाइक यु क्यान गो अराउन्ड 75 किलोमिटरसम्म चाहिँ यसको टप स्पिड रहेको छ र चार्जिङ टाइम भनेको चाहिँ यसमा चाहिँ तपाईँको 0 to 80% चाहिँ तपाईँको होइन त लगभग 2 घन्टामा यसको चाहिँ चार्ज हुनेछ है त र यसको 0 to 40 किलोमिटर यसमा चाहिँ तपाईँको जानलाई चाहिँ स्कुटीले जस्ट 4.2 सेकेन्ड लाग्दो रहेछ है भनेपछि स्कुटी चाहिँ निकै नै फास्ट हुनेवाला छ है त र त्यसको यसको ग्राउन्ड क्लियरेन्सको कुरा गरिदिएन यसको चाहिँ होइन 157 mm ग्राउन्ड क्लियरेन्स हुनेवाला छ र यसमा चाहिँ अर्को सबैभन्दा राम्रो भनेको चाहिँ यसको ओभरअल वेट भनेको चाहिँ जस्ट 110 केजी हुनेवाला छ र 5 इन्चको स्क्रिन हुने नै भयो यसमा तपाईँको होइन र यसमा तपाईँको बुट स्पेस पनि एकचोटि चेक गरिदिएलौँ होइन सो लेट मी चेक फ्रम द होइन तपाईँको यहाँ बुट होइन कस्तो आउँछ सो देख्नुभयो होला निकै नै ठुलो तपाईँको बुट स्पेस आउनेछ र आई थिङ्क यो चाहिँ तपाईँको 30-30 लिटरको बुट स्पेस हुनेवाला छ यो तपाईँको चार्जर भइहाल्यो होइन सो यहाँ बुटभित्र चाहिँ तपाईँले होइन युएसबी चार्जिङ पोर्ट र हाम्रो OBD2 सेन्सर पनि पाउनुहुन्छ प्लस केही टुल बक्स र तपाईँको फर्स्ट एड किट पनि पाउनुहुन्छ है त लाइट नेक्स्ट हामीसँग रहेको छ टिभीएसको आइक्युबको टप भेरिएन्ट र यसमा पनि तपाईँको देख्नुभयो होला एलइडीमा डे टाइम रनिङ लाइट लुक्स भेरी नाइस देन तपाईँको अल हेलोजन होइन सरी एलइडी लाइटिङ सिस्टम हुनेवाला छ र अफकोर्स डिस ब्रेक हुने नै भयो र यो पर्टिकुलर टप भेरिएन्टको प्राइस भनेको चाहिँ तपाईँको 4,29,900 रहेको छ र एउटा टप भेरिएन्टमा के डिफ्रेन्स रहेको हुन्छ कि तपाईँको यो छ नि यो फिन भनौँ न अलिकति विन्डसिल्ड यो चाहिँ अलिकति ठुलो रहेछ कम्पेयर टु यो हाम्रो बेस्ट भेरिएन्ट है त सो अलराइट र यसमा तपाईँको अरू भनेको ब्याट्रीको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँको 3.4 किलोवाटको ब्याट्री हुनेवाला छ र यो चाहिँ तपाईँको एकचोटि फुल चार्ज गऱ्यो भने चाहिँ यसमा चाहिँ तपाईँको 100 किलोमिटरसम्म चाहिँ यसको चाहिँ के त रेन्ज रहेको छ र टप स्पिडको लागि अराउन्ड 78 किलोमिटर रहेको छ यसमा पनि होइन र त्यसमा पनि यसमा चाहिँ पावरको कुरा गर्नुपर्दा यसले चाहिँ 4.6 किलोवाटको पावर जेनेरेट गर्छ र मोटरको पावर भनेको चाहिँ यसमा तपाईँको 5.9 किलोवाटको मोटर पावर हुनेवाला छ है त र चार्जर भनेको अराउन्ड लाइक 650-650 किलोवाटको तपाईँको चार्जर यसमा हुनेवाला छ र यो चाहिँ एकचोटि चार्ज गर्न चाहिँ तपाईँलाई 0 to 80% हुन चाहिँ लगभग 4.5 घन्टा लाग्दो रहेछ त सो यसमा अर्को डिफ्रेन्स भनेको तपाईँको स्क्रिन रहेको छ त सो यसमा चाहिँ तपाईँको निकै नै ठुलो स्क्रिन हुन्छ त्यसमा चाहिँ त्यो बेस भेरिएन्टमा चाहिँ 5 इन्चको हुन्छ नि यसमा चाहिँ 7 इन्चको तपाईँको स्क्रिन हुनेवाला छ र प्लस यसमा चाहिँ तपाईँले स्क्रिन चलाउनको लागि यहाँ है यो जोइस्टिक जस्तो बटन पनि दिएको छ यहाँबाट चाहिँ तपाईँले देख्नुभयो होला मोबाइलहरू आफ्नो यो स्कुटीहरूको चार्ज गर्न सक्नुहुन्छ है त सो अलराइट र यसमा चाहिँ अर्को बेस्ट भनेको चाहिँ तपाईँको मलाई लागेको छ यहाँ यसको यहाँ देख्नुभयो होला अर्को टिभीएस आइक्युबको ब्याजिङ पनि आएको छ र अर्को यसको बेस्ट भनेको चाहिँ तपाईँको मलाई लागेको छ कम्पेयर टु यसमा अन्त होइन यसमा चाहिँ रेन्ज तपाईँले चाहिँ धेरै पाउनुहुन्छ है रेन्ज सो अलिक नेक्स्ट हामीसँग रहेको छ टिभीएसको राइडर देख्नुभयो होला यो चाहिँ 125 cc आउने वान अफ द बेस्ट लुकिङ बाइक हुनुपर्छ टिभीएसको तर्फबाट होइन सो यसको प्राइस भनेको चाहिँ तपाईँको अहिले चाहिँ 2,70,900 रहेको छ सो यसमा आउने भनेको तपाईँको देख्नुभयो होला फर्स्ट अफ अल ब्युटिफुल तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ र यो चाहिँ तपाईँको फुल कलरफुल हुनेवाला छ गियर पोजिसन इन्डिकेटर पनि आउनेछ अडोमिटरहरू सबै हुनेछ है त सो यसको चाबी पनि तपाईँको चाहिँ कम्पेयर टु अदर बाइक भन्दा निकै नै प्रिमियम रहेको छ 10 लिटरको फ्युल ट्याङ्क आउँछ होइन यहाँ युएसबी चार्जिङ पोर्ट पनि दिएको छ तपाईँको र कलर स्किन चाहिँ यसको निकै नै दामी ब्युटिफुल रहेको छ है त सो यसमा चाहिँ तपाईँको 120 cc BS4 टाइपमा तपाईँको इन्जिन आउँछ यस यो चाहिँ हाम्रो अझै पनि होइन BS6 चाहिँ अपडेट भएको छैन र सुन होइन छिट्टै नै तपाईँको BS6 FM पनि आउनेवाला छ र यसमा तपाईँको डिस्क ब्रेक
पनि आउने भयो फर्स्ट होइन, र यसमा चाहिँ तपाईँको पावर फिगर हेर्नु पर्दा चाहिँ 11.5 न्युटन मिटरको तपाईँको टर्क हुनेवाला छ भने 12.9 पिएसको तपाईँको पावर हुनेवाला छ, र यसको टप स्पिड भनेको अराउन्ड लाइक 100 किलोमिटर नै रहेको छ 10 लिटरको फ्युल ट्याङ्क, र माइलेज भनेको चाहिँ तपाईँको अराउन्ड लाइक 67 किलोमिटरको हुनेवाला छ है त। सो फ्युल ट्याङ्कदेखि भयो होला निकै नै प्रिमियम स्पिड सिट आउँछ तपाईँको, र लाइटिङ सिस्टम भन्नुपर्दा तपाईँको टेल लाइट एलइडीमा हेलोजनमा हुनेवाला छ है त, साडी गाडी पनि आउँदो रहेछ, रियरमा तपाईँको ड्रम ब्रेक आउँछ, र यसको साइजको कुरा गर्नुपर्दा टायर साइज होइन लेट मी चेक 100x90 सेक्सनको र 17 इन्चको एलोबल हुनेवाला छ है त, र तपाईँको फ्रन्टमा चाहिँ तपाईँको देख्नु भयो होला निकै राम्रो होइन 12 फुल स्पिनमा तपाईँको मर्गर आएको छ, र पेडल डिस्ब्रेक आउँछ, र तपाईँको यसमा चाहिँ पेडल डिस्ब्रेकको साइज भन्नुपर्छ 240 एमएमको हुनेवाला छ होइन, र त्यसपछि यसमा चाहिँ तपाईँको फ्रन्ट टायरको कुरा गर्नुपर्दा चाहिँ अफकोर्स लेट मी चेक, र यसमा चाहिँ 80x100 सेक्सनको चाहिँ फ्रन्ट टायर हुनेवाला छ है त, डुअल पिस्टन क्लिपर पनि आएको छ, टेलिस्कोप सस्पेन्सन आउनेवाला छ, र यसमा चाहिँ तपाईँको होइन 5 स्पिड गियर बक्स पनि हुनेवाला छ, साइड स्ट्यान्ड कटर फिचरहरू अफकोर्स अभाइलेबल हुने नै स्यामसङ रहेको छ, टिभीएसको अपाची आरटिआर यो चाहिँ हाम्रो 200 सिसीको हुनेवाला छ के अरे, सो देख्नुभयो होला तपाईँले आरटिआर 204B र तपाईँको देख्नुभयो होला स्प्लिट सिटअप आउँछ तपाईँको सिट, र तपाईँको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर हुने भयो अफकोर्स, र लेट मी चेक अरू त्यसमा के आउँछ, ब्लुटुथ कनेक्टिभिटी, गियर पोजिसन इन्डिकेटरहरू, अडोमिटर टिपहरू त यसमा नर्मलै हुने नै भयो त। त्यसपछि यसमा चाहिँ तपाईँले होइन ब्लुटुथबाट चाहिँ आफ्नो मोबाइलहरू कनेक्ट पनि गर्न सक्नुहुन्छ, र अर्को सबैभन्दा बेस्ट लाग्यो चाहिँ मलाई यसमा चाहिँ तपाईँको क्लिप अन ह्यान्डलबार आउँछ र भेरी नाइस है, र तपाईँको देख्नुभयो होला यस्तो निकै राम्रो तपाईँको फ्युल ट्याङ्क आउँछ, र आई थिङ्क 12 लिटरको फ्युल ट्याङ्क हुनेवाला छ तपाईँको, यहाँबाट रिफिल गर्न सक्नुहुन्छ, ग्राफिक्स लुक्स भेरी नाइस है त। सो यो चाहिँ हाम्रो आरटिआर 200 हो क्या रे, यो चाहिँ हाम्रो आई थिङ्क 2021 मोडल हो, त्यही भएर यसमा चाहिँ तपाईँले यो खरिद गर्यो भने चाहिँ हामीसँग चाहिँ यसमा विशेष डिस्काउन्ट पनि रहेको छ है राइट नाउ। सो यसको डिस्काउन्टको बारेमा तपाईँ डिटेलमा जानकारी लिन चाहिँ तपाईँले हाम्रो सोरुममा कल गर्नु होला, तपाईँले टेल लाइट एलइडी पाउँछ, हेलोजन साइड इन्डिकेटर, डुअल ब्यारल एक्जस्ट आउँछ, पेडल डिस्ब्रेक आउँदो रहेछ 220 mm समथिङ हुनुपर्छ, र टायर भनेको यसमा चाहिँ तपाईँको रेडियल टायर आउँछ कम्पनीले, र 130x17 इन्चको तपाईँको रेडियल टायर हुनेवाला छ, र तपाईँको यसमा चाहिँ तपाईँको 17 इन्चको एलोल हुनुपऱ्यो होइन, देख्नुभयो होला तपाईँको मोनोसक पनि आउँछ, र फ्रन्टमा तपाईँ कुरा गर्ने भने यसमा चाहिँ तपाईँको निकै नै ठुलो तपाईँको पेडल डिस्ब्रेक आउनेछ, जसको साइजको कुरा गर्ने भने चाहिँ तपाईँको अराउन्ड लाइक 270 mm हुनेवाला छ, र यसमा चाहिँ तपाईँको सिङ्गल च्यानल एबिएस पनि एभाइलेबल हुन्छ, 12 पिस्टन क्लिपर, र यसको सबैभन्दा अर्को बेस्ट भनेको चाहिँ यो फ्रन्ट सस्पेन्सन चाहिँ तपाईँको सोवाको रहेको छ है त। सो देख्नुभयो होला, सो यो सोवा भनेपछि तपाईँको चाहिँ जापानिज एउटा अलिकति राम्रो होइन ब्रान्ड हो के अरे, तपाईँको यो फोक प्रोटेक्सन पनि आउँदो रहेछ, जसले गर्दा तपाईँको सस्पेन्सनमा हिलोहरू होइन धुलोहरू यहाँ जम्मा हुन दिँदैन, भेरी नाइस, र 90x90 सेक्सनको टायर हुनेवाला छ फ्रन्टमा, र यसमा चाहिँ अफकोर्स ट्युबलेस टायर हुने हो, र यसमा तपाईँको अर्को बेस्ट भनेको चाहिँ तपाईँको यसमा चाहिँ 200 सिसीको तपाईँको यसमा इन्जिन आउनेछ, र जसले 20.8 पिएसको पावर जेनेरेट गर्छ, र 17.25 न्युटन मिटरको टर्क, 5 स्पिडको गियर बक्स हुनेवाला छ, टप स्पिड भनेको 127 किलोमिटर समथिङ हुनेवाला छ होइन, यसको ओभरअल वेट भनेको चाहिँ 152 kg हुनेवाला छ हाम्रो यो बाइकमा, र यसको सबैभन्दा अर्को बेस्ट भनेको चाहिँ तपाईँको यसमा चाहिँ यहाँ चाहिँ स्लिपर क्लच दिन्छ कि कम्पनीले होइन, सो स्लिपर क्लचले गर्दा तपाईँको होइन गियर सिफ्टिङहरू निकै नै स्मुथ हुनेवाला छ, प्लस तपाईँको होइन गियरहरू डाउन सिफ्ट गर्दाखेरि चाहिँ त्यो इन्जिन लकहरू हुने यताउता हुँदैन, फ्रन्टमा तपाईँले देख्नुभयो होला यो तपाईँको एलइडी एलआर भएको डे टाइम रनिङ लाइट, हाई बिम लो बिमहरू हुने भयो होइन, सो टिभीएस रेसिङ आएको छ, यसको प्राइस भनेको तपाईँको 3,93,900 त। सो यो चाहिँ हाम्रो BS4 हो र 2021 र अन्डर 400,000 तपाईँले चाहिँ बाइक लान सक्नुहुन्छ, प्लस यसमा चाहिँ तपाईँको हाम्रो डिस्काउन्टहरू केही हुनसक्छ है, सो यसको लागि चाहिँ तपाईँले यो हाम्रो यो सोरुममा एकचोटि कल गर्नु होला, किनकि यो अलिकति पुरानो मोडल भएर तपाईँले डिस्काउन्ट पनि हुन्छ। नेक्स्ट हामीसँग रहेको छ टिभीएसको तर्फबाट आउने अपाची आरटिआर 162B, सो यो चाहिँ हाम्रो अपडेट भएर आएको नयाँ कलर भर्जन हो होइन, स्मार्ट एक्स कनेक्ट हुन्छ, तपाईँको ब्लुटुथ कनेक्टिभिटी भयो होइन, तपाईँको एलइडी लाइटिङ सिस्टमहरू हुनेवाला छ, सो लेट मी सो यु। सो यसमा चाहिँ तपाईँको होइन देख्न सक्नुहुन्छ, चाबी अन गर्ने बित्तिकै तपाईँ एलइडीमा डे टाइम रनिङ लाइट आएको छ, हाई बिम लो बिम एलइडीमै हुनेवाला छ, र निकै राम्रो ब्लु कलरमा आएको छ, अफकोर्स तपाईँको यसमा चाहिँ टिभीएसको होइन पेडल डिस्ब्रेक पनि आउँछ भेरी नाइस, र यसमा चाहिँ एबिएसहरू चाहिँ आउँदैन, टेलिस्कोप सस्पेन्सन आउँछ, र फ्रन्ट टायर भनेको 90x90 सेक्सनको हुनेवाला छ है त, र अफकोर्स ट्युबलेस हुने नै भयो है त। देन यसमा तपाईँको अर्को आउने हो बेस्टहरूको चाहिँ तपाईँको होइन फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, जसमा गियर पोजिसन इन्डिकेटरहरू पनि सबै यसमा दिनेवाला छ है त, र यसमा तपाईँको फ्युल ट्याङ्क तपाईँले देख्नुभएको छ फुल मेटल बिल क्वालिटीमा आउँछ यहाँ होइन, रेसिङ सिन्स 1982 पनि भनेको छ, त्यो होइन फ्युल ट्याङ्कको जुन यो क्वालिटी चाहिँ निकै राम्रो रहेको छ, त्यो चाहिँ तपाईँको फुल मेटल बिल क्वालिटीमा आउँछ, बट यो साइड प्यानलहरू चाहिँ तपाईँको अफकोर्स प्लास्टिकको नै हो, र यहाँ एक्सटेन्ड गरेको कार्बन फाइबरमा अलिकति कभर पनि दिएको रहेछ, टिभीएसको हर्सको रोजिङ लोगो पनि आएको छ, केही ग्राफिक्स, र यसमा तपाईँको किक पनि आउँछ होइन, सो यहाँ तपाईँले देख्नुभयो होला आरटिआर 160, यो चाहिँ हाम्रो 2B वाला हो क्या होइन, सो यसको अर्को प्लस पोइन्ट भनेको तपाईँले देख्नुभयो होला त
तपाईँको क्लिप अन ह्यान्डल बार आउँछ, स्विच क्वालिटी निकै राम्रो हुन्छ र लाइटहरू तपाईँले अन अफ गर्न सक्नुहुन्छ, भेरी नाइस। र यसमा तपाईँको स्टार्ट पनि यहाँबाट भइहाल्यो र तपाईँको ब्लुटुथ कनेक्टिभिटी सबै हुनेवाला छ, फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर होइन। सो यसको प्राइस मैले भनिहालेँ 310,900 छ। र यसमा चाहिँ तपाईँको इन्जिनको पावर कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ हाम्रो BS4 भर्जन नै हुनेवाला छ इन्जिन चाहिँ। यसमा चाहिँ तपाईँको 2 bulb हुन्छ क्या, त्यही भएर यसलाई RTR 162V पनि भनिन्छ। र म्याक्सिमम पावर भनेको यसमा चाहिँ 14.14 PSको पावर हुन्छ र 13.2 Nm को टर्क, 5 speedको गियरबक्स, टप स्पिड भनेको लगभग 114 km हुनेवाला छ है त। र फ्युल ट्याङ्क चाहिँ यसको सबैभन्दा अर्को प्लस पोइन्ट भन्नुपर्छ है साथी, किनकि यसमा तपाईँले 16 लिटरसम्म फ्युल ट्याङ्क तपाईँले फ्युल रिफ्युल गर्न सक्नुहुन्छ यहाँबाट होइन। र माइलेज भनेको यसको चाहिँ माइलेज पनि लाइक अराउन्ड 50 km हुनेवाला छ होइन। र तपाईँको ग्राउन्ड क्लियरेन्स भनेको 165 mmको हुनेवाला छ। ओभरअल वेट भनेको चाहिँ 139 kg, मलाई 139 kg हुनेवाला छ है त। र सिट हाइट पनि यसको सिङ्गल सिट आउँछ, निकै राम्रो छ। सिट हाइट पनि यसको चाहिँ लाइक 790 mmको हुनेवाला छ है त। र त्यसपछि यसको चाहिँ यस्तो एडजस्टेबल तपाईँको ट्विन सकवाला MIGको होइन ग्यास चार्ज तपाईँको उत्यो पनि आउनेछ, तपाईँको के भने रियर सस्पेन्सन। र तपाईँको टायर साइज भनेको 120x70 हुनेवाला छ। र यसमा चाहिँ तपाईँको ड्रम ब्रेक हुनेवाला छ है। र तपाईँको यो मफलर होइन कभर पनि आएको छ एक्जस्टमा, भेरी नाइस है। ग्राब ह्यान्डल पनि आएको छ लाइक। देन हामीसँग रहेको छ यो चाहिँ हाम्रो TVS एन्टरको नयाँ होइन अपडेट भएर आएको बेस भेरिएन्ट हो। र बेस भेरिएन्टमा तपाईँले देख्नुभयो होला लाइटिङ सिस्टम आउँछ LEDमा, र बेस भेरिएन्ट तपाईँले डिस्क ब्रेक पनि आउँछ। र यो बेस भेरिएन्टमा चाहिँ तपाईँको चाहिँ BS6 FI इन्जिन पनि आउनेवाला छ है त। सो देख्नुभयो होला एन्टरको ब्याजिङ आएको छ 125 cc को। र यसमा तपाईँको आउने भनेको फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, ब्लुटुथ कनेक्टिभिटी हुने नै भइहाल्यो र यहाँबाट पनि बुक रहेको छ होइन। र तपाईँको यसमा चाहिँ तपाईँको बुट स्पेस भनेको चाहिँ निकै राम्रो रहेको छ, अराउन्ड लाइक 20 यहाँ फ्युल गेज पनि तपाईँको यहीँ हुने चाहिँ, अरू जस्तो यो खोलिरहनु पर्दैन। यहाँ चाहिँ तपाईँले 5.8 लिटरको चाहिँ फ्युल रिफिल गर्न सक्नुहुन्छ है। र यसमा चाहिँ तपाईँको E20 को सपोर्ट पनि हुनेवाला छ, अलिकति कडा रहेछ। र तपाईँको बुट स्पेस र यो चाहिँ तपाईँको बुट स्पेस हुने वाला, यसमा चाहिँ तपाईँको देख्नुभयो होला USB चार्जिङ पोर्ट पनि आउँछ, OBD2 सेन्सर पनि आउँछ है त। सो यसको हाम्रो नयाँ अपडेट भएर आएको यसको प्राइस रहेको छ तपाईँको 279,900 है त। सो यसमा नयाँ अपडेट भएर आएको मैले अघि नै भने होइन तपाईँको LED लाइटिङ सिस्टम, तपाईँको BS के अरे डिस्क ब्रेक र BS6 FI इन्जिन। सो अलाई साथीहरू अब कुरा गरौँ हाम्रो दसैँ अफरको बारेमा है त। सो TVSले चाहिँ यसपालि तपाईँलाई थुप्रै होइन दसैँहरू राखेको दिइरहेको रहेछ। र फर्स्ट अफ अल तपाईँले चाहिँ कुनै पनि बाइक तथा स्कुटीहरू नकिन्दै सबैले अप टु 5 lakhsम्म जित्ने तपाईँको चाहिँ सम्भावना हुँदो रहेछ, जुन चाहिँ हाम्रो अनलाइनको थ्रु हुनेवाला छ। र त्यसपछि तपाईँले कुनै पनि स्कुटी तथा बाइकहरू खरिद गरिसकेपछि फेरि एउटा लकी ड्र हुनेवाला छ, जुन चाहिँ अगेन अनलाइनबाटै हुनेछ। र त्यसमा चाहिँ तपाईँको अप टु 10 lakhsम्म जित्ने तपाईँको चाहिँ प्रोबेबिलिटी हुने रहेछ। त्यसपछि नेक्स्ट भनेको चाहिँ हाम्रो विकली 100% क्यासब्याक अफर पनि हुँदो रहेछ, जुन चाहिँ हाम्रो साप्ताहिक रूपमा हुनेवाला छ। प्लस तपाईँको यसमा TVSले दिने भनेको अर्को लाइफ टाइम इन्जिन वारेन्टी भइहाल्यो। प्लस केही TVSको केही सिलेक्टेड मोडलहरूमा चाहिँ तपाईँको चाहिँ 0% इन्ट्रेस्ट रेटमा तपाईँको EMI पनि फेसिलिटी दिँदो रहेछ त। प्लस तपाईँले प्रत्येक बाइक तथा स्कुटीको खरिदमा हाम्रो TVSले चाहिँ तपाईँलाई हेलमेटहरू त उपहार दिने नै भयो त। सो अलिक साथीहरू थप डिटेलमा जानकारी लिनको लागि यो अफरहरूको बारेमा चाहिँ तपाईँले हाम्रो सोरुममा कल गर्नुहोला। तपाईँले हाम्रो यो सोरुमको कन्ट्याक्ट नम्बरहरू ठेगानाहरू हाम्रो स्क्रिनमा दिनेछु होइन। सो अलिक साथीहरू भिडियो दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच, आजलाई यति नै होइन। सो तपाईँले आजको भिडियो कस्तो लाग्यो, यदि भिडियो मन परेमा प्लिज लाइक गरिदिनु होला। र आफ्टर वाचिङ दिस भिडियो कुनै पनि तपाईँले होइन मनमा कुनै जिज्ञासाहरू छ भने क्वेसन छ भने प्लिज यु क्यान राइट डाउन द कमेन्ट सेक्सन बिलो। देन तपाईँले बाइक तथा स्कुटी सम्बन्धी भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो बिदा लिन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ, बाई।